अनि आज हजुरहरू स्कुल लागेन आज ए नारी दिवस अनि छुट्टी अनि आज के गर्नु आउनुभएको हजुरहरू बाख्रा हेर्दै अनि यहाँनिर खेतमा हजुरहरू चाहिँ साथीभाइ मिलेर भालेजु चाहिँ खेल्नु दिएको थियो होइन म आउनुभन्दा अगाडि Hello everyone, welcome back to the view in my next book video. यो प्यारो भाइहरू कक फाइट भन्ने चाहिँ गर्दै गरेको देख्न सक्नुहुन्छ उहाँहरू चाहिँ गोठाला आएर चाहिँ उहाँहरू चाहिँ यसरी भालेजी चाहिँ जित्नु हुँदैछ चाहिँ चढाउनु हुँदैछ उहाँहरूको बाख्रा हो यो यिनीहरू चाहिँ गोठालो ठालो आएर यसरी उहाँहरू चाहिँ साथीभाइहरूसँग मिलेर उहाँहरू चाहिँ एकअर्कासँग भालेजी चाहिँ कक फाइट खेल्नुहुँदैछ देख्न सक्नुहुन्छ हजुरहरूले प्यारो भाइहरू कक फाइट भालेजु चाहिँ जुझ्दै गर्नुभएको देख्न सक्नुहुन्छ उहाँहरू चाहिँ गोठाला आउनुभएको गोठाला बाख्रा गोठाला आउनुभएको र उहाँहरू चाहिँ मिलिजुली यहाँनिर यसरी भालेजु चाहिँ खेल्दै गरेको देख्न सक्नुहुन्छ एक अर्कासँग घमासन उहाँहरू भन्नुहुन्छ अब भनेको चाहिँ उहाँहरूले भन्नुभएको एकछिन भन्नुभएको देख्न सक्नुहुन्छ हजुरहरूले हेर्नुहोस् ल ल ल ल हेर्नुहोस् ल यहाँनिर देख्न सक्नुहुन्छ हजुरहरूले यहाँनिर उहाँ चाहिँ खेतनिर यहाँनिर चाहिँ उहाँहरू यसरी पाट भाले चाहिँ जुझ्नुहुँदैछ देख्न सक्नुहुन्छ हजुरहरूले ल ल ल ल ल देख्न सक्नुहुन्छ हजुरहरूले बाख्रा देख्न सक्नुहुन्छ उहाँहरूको यता बाख्रा चढिरहेछ यसरी खेतमा र बाख्रा चाहिँ यसरी यहाँ छोडिदिएर उहाँहरू चाहिँ चराएर उहाँहरू चाहिँ साथीभाइसँग मिलेर उहाँहरू चाहिँ मिलिजुली भाले जुझाई कक फाइट खेल्दै हुनुहुन्छ देख्न सक्नुहुन्छ हजुरहरूले वाउ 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 केटाकेटीको बाल्यकालको अवस्थाको याद आयो मलाई हामी पनि स्कुलमा यसरी खेल्थ्यौँ र एउटा गेमै हुन्थ्यो एउटा प्रोग्राम हुन्थ्यो स्कुलमा यसरी कक फाइट पनि हुन्थ्यो हाम्रो कक फाइट भन्छ इङ्ग्लिसमा चाहिँ नेपालीमा चाहिँ भाले जुझाइ Yeah.
अब कक फाइट सकेर उहाँहरू चाहिँ नाता खेल्नु हुँदैछ. उहाँहरू चाहिँ म आउँदै गर्दा उहाँहरू चाहिँ खेतमा यसरी भालेजी चाहिँ खेल्नु हुँदै थियो र यसरी लात्ता खेल्नु लात्ता पनि खेल्नु हुँदैछ. बहिनी पनि यहाँ आउनुभएको छ सानो बहिनी कोठाला गर्नु र उहाँ लाजाले भाग्नुभयो डुक्नुभयो ठुलो चट्टान ढुङ्गानेरि. हजुरको शुभ नाम के हो भन्नुहोस् त? रोजन श्रेष्ठ. कतिमा पढ्नुहुन्छ? दुईमा. अनि हजुर यहाँ आउनुहोस् त. हजुरको शुभ नाम के हो? केजन खड्का. कतिमा पढ्नुहुन्छ? तिनमा. अनि हजुर हजुरको नाम? अरविन्द श्रेष्ठ. कतिमा पढ्नुहुन्छ? दुईमा. अनि आज हजुरहरूको स्कुल लागेन ए नारी दिवस अनि छुट्टी. अनि आज के गर्नु आउनु भएको हजुरहरू? बाख्रा हेर्दै. अनि यहाँनिर खेतमा हजुरहरू चाहिँ साथीभाइ मिलेर भालेजी चाहिँ खेल्नु दिएको थियो होइन म आउनुभन्दा अगाडि. र राम्रोसँग हजुरहरू मिलिजुली एकअर्कासँग भालेजी चाहिँ राम्रोसँग खेल्नुभयो र त्यसका साथसाथै लात्ता पनि खेल्नुभयो मिलिजुली कोहीसँग झगडा नगरिकन. यस्तो हुनु यस्तो यस्तो हुनुपर्छ साथी भनेको यस्तो तिनजना एकदम धेरै बुझ्नुदार हुनुहुन्छ साथीहरू. उहाँहरू चाहिँ मिल्ने उहाँहरू एकअर्कासँग ज्यादै मिल्नुहुन्छ र उहाँहरूको बाख्राहरू यता देख्न सक्नुहुन्छ यता मासतिर चढ्दैछ. बाख्राहरू यहाँ देख्न सक्नुहुन्छ खेतमा चढिरहेको छन्. प्यारो भाइ हजुरहरूलाई बिस्कुट हस् र मेरो भिडियो बनाइदिइराख्नु हुने मेरो बहिनीलाई म एउटा नुडल्स दिन चाहन्छु चौध दिन चाहन्छु र उहाँलाई पनि देखाउन चाहन्छु. उहाँलाई म देखाउन चाहन्छु. यहाँ देख्न सक्नुहुन्छ मेरो प्यारी बहिनीलाई. यु आर वेलकम. अनि अब केही भन्नु छ हजुरलाई? यो मेरो ब्लग भिडियो तपाईँहरूले हेरिसकेपछि हजुरहरूलाई जस्तो लाग्छ त्यस्तै लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब गर्न सक्नुहुन्छ. यति भन्दै यो मेरो ब्लग भिडियो यहीँनिर इन गर्न चाहन्छु. अर्को नेक्स्ट ब्लग भिडियो चाँडै नहुने बाचा गर्दै तपाईँहरूको शुभ दिन शुभ रात होस् भन्दै यहीँनिर इन गर्न चाहन्छु. हस् त धन्यवाद सबैजनालाई. थ्याङ्क यू मेरो भाइहरू.